ए आमा पैसा त कति दियो म आएको छु म नि भइहाल्छु नि यस्तो पैसा झर्ने भएर तर झर्छ है ओ माय गॉड ए चिप्लो बाटो रे हामी मोबाइल ए चिप्लो बागलुङ बस पार्क बाइक अति नै समय लागेको छ केयरफुल सबैजना मोडिफाई गरेर हिँड्ने साथीभाइहरूलाई सो मेरो बाइक चेकिङ चाहिँ नपर्नु होला सो एउटा हाम्रो पिआरएस सो मै भइहालेँ नम्बर 1 मा सो गाइज फसायो क्यामेराले फसायो जो गोप्रो दियो भने नेपालमा बन्न गाह्रो हुने रहेछ सो लाइक औडै भइसक्यो अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए साइडको भ्यू हेर्नुपर्छ है विथ पिआरएससँग सो त्यही हो बाटोतिरको फुटेजहरू लिँदै गरौँ ल सो आज चाहिँ बाइकमा पछाडि बसेर भ्लग हुँदैछ मेरो अनि लाइफमा फर्स्ट टाइम सो बिस्तारै चलाऊ सो गाइज आज कपिराइट लागेन लागेको सब म्युजिक हालिदिन्छु म आएको समय भिडियोमा त्यही हो सो हेलो आई नमस्ते एभ्रिवान वेलकम टु माई च्यानल सबैजनाले इस्मी भाइ सुनिल अनि हाम्रो यता हुनुहुन्छ पिआरएस विथ सोम सेसे यो मान्छेले मलाई धरो पुऱ्याइदिए अब भन्न त नहुने हो सो त्यही हो मेरो चाहिँ गोप्रो बिग्रिरहेको छ भन्दा नि लाइक एसडी कार्ड सपोर्टै गरेन क्या भयो गाउँ जान भ्लग बनाउँछु भनेको त्यो पनि भएन सो आज एसडी कार्ड पनि देखाउँछु सो पोखराको बवालवाला भ्यूहरू देख्ने रहरले हिँड्या हो सो यो मान्छेको चाहिँ ह्यान्डल यस्तो छ सो अहिले चाहिँ अति नै टाइटहरू चेकिङहरू परिरहेको छ क्या सो होप चेकिङ चाहिँ नपरिदियोस् अनि खुट्टा यस्तो भएको कारण मैले बाइक डुलाउन सकेन सो अब खुट्टा निको भएपछि म यस्तो बवालवाला तपाईँहरूलाई भिडियो लिएर आउँछु सबै सामानहरू भयो अब त ड्रोन स्रोन नि आयो त्यही हो अब बाटोतिरको मलवाला भ्यूहरू पोखराको भाइब्स कस्तो छ त भनेर देखाउन गइरहेको छु गाइस सो त्यही हो पिस आउट लभ यु अल है बगरको झिलिमिली देउसिरे भन न जाम यो मान्छेले बाइक कहिले पनि नचला के हो यो के हो र ए आमा पैसा त कति दियो म आएको छु क्यामेराले अति नै ढोका दिइसक्यो अब उहाँ गएर एकचोटि देखाउँछु भएन भने फालिदिन्छु म आएको क्यामेरा ए चिप्लो बाटो रे हामी मोबाइल ए चिप्लो बागलुङ बस पार्क चिप्लो मन्दिर चुप गजब बेइज्जती है यो बागलुङ बस पार्क हो हामी चाहिँ बागलुङ बस पार्कमा छौँ कि अघि एउटा चपेर दाइले के भन्दा अरे भन्दा भाइ हो आइसक्रिम आयो सो बिजनेस इज व्यापार महाकटक सो त्यही हो यता चाहिँ खासै झिलिमिलीहरू देखिएन बागलुङ बस पार्कमा सो धेरै चिट्नु पऱ्यो छिटो सिधै परेर आएर सो टिका लाउनु नहुँदैन एक साइड त होइन 24 घन्टा खुल्न पर्छ भनेर आदेश दिएको अरे नि त होइन हो अब त्यही हो त्यही हो गाइज अब हाम्रो लेक साइड चाहिँ 24 घन्टा खुल्ला हुन्छ सो त्यही हो बाटोतिर गएर भेट्यो मलाई अझ मोडिफाई बाइक अति नै समय लागेको छ केयरफुल सबैजना मोडिफाई गरेर हिँड्ने साथीभाइहरूलाई सो मेरो बाइक चेकिङ चाहिँ नपर्नु होला सो एउटा हाम्रो पिआरएस सो मै भइहालेँ नम्बर 1 मा सो अति नै रिक्सा बिलबुक पनि फेर्छ बिलबुक रिन्यू गर्न छ सो अनलाइनबाट हुन्छ कि भन्ने आश गरेको छु सो चेक गर्नुपर्ने छ सो त्यही गाइस सो धेरै बोले जस्तो लाग्यो इन्जोय द भिडियो गाइस हामी चाहिँ हल्लचोकमा यहाँ पनि सुरु हुन लाग्यो एकछिनमा हेर्ने कुरा हुन्छ सो यो चाहिँ हल्लचोकको बजार है गाइस हल्लचोक बजार सो अब यहाँबाट झिलिमिली सुरु हुन्छ कहिले धन्यवाद भनेको
गाइस फसायो गोप्रो क्यामेराले सो गाइस फसायो क्यामेराले फसायो गोप्रो भिडियो भने नेपालमा बन्न गाह्रो हुने रहेछ सो लाइक औडै भइसक्यो जताततै हो महाकसम कन्सर्ट मुखै रसायो मेरो त यार यता हेर नि दोस् कस्तो मिठो होला त्यो है गाइस आएको है सो गाइस लेफ्ट साइडमा चाहिँ बल्ल भिडभाड सुरु भयो सो गोप्रो बिग्रेको टेन्सन छ तैपनि हामी चिलमा हिँडिरहेछौँ गाइस चिलमा यो कुडायो रन्का फुटे रन्का एबिएस ब्रेक हो त्यहाँ चाहिँ कन्सर्ट सुरु हुन लागेको रहेछ जस्तो हामीले अब एक ठाउँबाट हल्का फुल्का नाचेर त्यसपछि जाने सही हो यो चेक इन्जिन बड्के हामी चाहिँ 220 पड्काउने गाइस 220 पड्काउनेमा आएको छ हाम्रो डेन्जर मालिक छ होइन सिधै हो अब बाह्रतिर एक ठाउँ भैली हेर्दै भनेको भैली पाएन कि गाइस त आएको छ अब त्यही निगोतिर हेरेर गर्छ पारामा त्यो त रमाइलो बाटोमा झ्यापेर हिँडिन्छन् कोही त्यही हो हामीलाई चाहिँ टियर लाग्दैन के खाने भए पनि टियर लाग्छ अरे यतातिर चाहिँ रहेछ ए बवाल lo यहाँ बसौँ मैले तपाईलाई प्र्याङ्क गर्न चाहिँ भाइ बनाएको थिएँ होइन अलराइट अब फेरि हामी अर्को नृत्य जोड्न गइरहेका छौँ हामीसँग यस्तै यस्तै त्यसलाई माथि पढाइदैन कति चल्छ माथि एकपटक फेरि बहिनीको लागि जोरदार तालिम So guys, चुकिराएर एकछिन हेर्नु पर्ला हामी चाहिँ घर जाँदैछौँ त्यही आजलाई भिडियो अलिअलि भयो भनौँ अनि क्यामेराले गोप्रो बिग्रियोस् त्यो गोप्रो चाहिँ नेपालमा राम्रोसँग नबन्दो रहेछ क्या
थाहा भयो सो यतातिर पनि भइदियो कलर पनि भइदियो नाचिरहेको सो भइदिएको रमझम्ने उडाइ छ सो लामाचौर बजार भर्खर आएर हेर्नु पर्ला भनेको त्यो पनि भ्याइएछ गाइज अब भिडियो पनि यति नै सो गोप्रो चाहिँ नेपालमा बन्न गाह्रो हुँदो रहेछ सो पर्सि म हेर्छु भोलि तिहार भइहाल्यो ह्याप्पी तिहार सबैजनालाई सो इन्जोय गर्नु होला यहाँबाट भित्र होइन स्थित होइन यतै हो क्या यता अनि भन्नु केही छैन सबैजनालाई रमाइलो गरेर तिहार मान्नुहोस् अनि तिहारपछि राम्रो राम्रो भिडियो लिएर आउनेछु त्यही गाइस see you next vlog bye सो क्यामेरा चाहिँ यही हो सो यो चाहिँ मिडिया मोड चाहिँ पहिल्यै बिग्रिरहेको हो सो खोलामा एकचोटि यस्तो भइरहेको क्या यो चाहिँ पहिल्यै बिग्रिरहेको हो कहाँ बन्छ यसो कसैले थाहा पाउनु भयो भने यसो कमेन्ट गरिदिनु होला होइन यसको चाहिँ यो लुज भइरहेको कि यो लुज भइरहेको यसको चाहिँ यो सो क्यामेरा चाहिँ यस्तो हुन्छ हेर्नुहोस् यस्तो देखाइरहेको कि यसले केही गरेर नि भएन कि यो भएन यस्तो हुन्छ फर्केर गर्दा नि हुँदैन के भयो के सो आज टिहाउँछु म के भन्छ सो कामै नलाग्ने भएछ हो क्यामेरा गाह्रो छ मलाई